everyone, namaste and welcome back to my channel. So today I'm back with a Scuri and Murumai gang. So you can see behind me, त्यहाँ चाहिँ मेरो दुईजना भाइहरु छ अनि यता फेरि मेरो भतिजो अनि यता मेरो नाना रेडी हुनुहुँदैछ. सो आज चाहिँ हामी अस्ति भनेको ठाउँतिर जानेवाला छौं. ल हाम्रो जर्नी सुरु भयो है यहाँबाट. अब कति हेलमेटहरु यता मेरो भाइ छ ड्राइभर चाहिँ अनि यता पछाडी नाना आउनु हुँदैछ. अगाडि लाग्यो दुईजना. ल बेस्ट अफ लक है. यता चाहिँ बिहाको व्यवस्थापन पनि पो हुँदो रहेछ त. पार्टी खान आउनुपर्छ कि क्या हो गरेको. यो चाहिँ माथि लाकुई भन्ज्याङको हाइटमा जाने बाटो है. कतिजनाले त मेरो अलरेडी टावरको भ्लग पनि हेरिसक्नु भएको होला. यो त्यही जाने बाटो हो. तर हामी थोरै माथि गएपछि लेफ्ट साइड मोडिन्छौँ कालिज फार्म साइड जानको लागि. अनि यो बाटो चाहिँ कलङ्की र भक्तपुरको जस्तो गेटवे बन्दैछ. यो बाटो चाहिँ लगेर पनौतीमा जोड्ने कुरा छ. यो धमाधम बनिरहेको छ. सायद चाँडै सक्छ होला. अनि सके यो बाटो फिनिसिङ भइसकेपछि चाहिँ इट्स गन बी भेरी इजी फर अस. किनभने हामी यहीँबाट गाउँ जान सक्छौँ अनि फिर्दाखेरि पनि यहीँ झरेर हामी घर जान सक्छौँ. किनभने पनौती पुगिसकेपछि त कुन डिरेक्सनमा जाने भन्ने बाटो शाखा बाटो जति पनि भेटिन्छ त्यहीबाट नै गाडीहरू छुट्ने हो. र यो चाहिँ अब धेरै जाम भएको कारणले गर्दा जामको सामना गर्नकै लागि अर्को अप्सन अर्को गेटवे बनाएको भन्ने कुरो जान्नमा आएको छ. अब चाहिँ हाम्रो बाटो आयो है त. अब हामी यहाँबाट लेफ्ट साइड लाग्छौँ. आउँदैछ नाना टर्निङ मारेर. भाइ चाहिँ डरायो कि निकै पछि नै हुन्छ त. हेलो ल कति आनन्द होला है यता बस्ने होला त. ओ माई गड. बाटो त जस राम्रो रहेछ है यहाँ. ल कस्तो राम्रो बेम्बो कटेज बनाएर रहेछ. भोलि पर्सि आउनुपर्छ खाना आउनुपर्छ अरे. म मेरो भिडियो मार्फत पनि ल्याउँछु है तपाईँहरूलाई. भोलि पर्सि यो बनिसकेपछि चाहिँ अरे कालिज लिने आउनेहरूको बाइक हो क्या हो. यहाँ चाहिँ यही हो कहाँ पार्किङ. ओहो यता पनि घुम्न आउने भोलि पर्सि यात्रुहरूको लागि म्यानेजमेन्ट हुँदैछ जस्तो छ है. रिसोर्टहरू होटलहरू के छ. ल हामी आइपुग्यौँ है. आइपुगेर पनि अब अनुमति बिना प्रवेश निषेध रे. यो चाहिँ कालिज फार्म जाने बाटो कहाँ छ. हाम्रो भाइको पनि फर्स्ट टाइम होला. हजुर अफ रोड पनि अब कुरा के यता पहाडमा ओहो हाउजिङ पनि यहाँबाट पो कस्तो राम्रो देख्दो रहेछ. यहाँ पनि भोलि पर्सि यसो रमाइलो घुमघाम गर्न आउनेहरूको लागि होला. कस्तो राम्रो बनाएर आएर रहेछ. जाऊँ न जामै त. हामी पनि गइदिइहालौँ न त. ल पस्नु मिल्ने त होला नि. दाइ यो चाहिँ के होटल बनाउनु भएको हो. हजुरहरूले बनाउनु भएको. ए ल हाम्रो कान्छोले मान्छे बोलाएका नै छाडेछ है. अब आउँदैछ गेट खोल्नलाई कालिज फार्मको मान्छे. हामी पस्नेवाला छौँ. ए आइपुग्नु भएको रहेछ. ल इन्ट्री मारो है. इन्ट्री मारो. हामी एन्टर गर्दैछौँ कालिज फार्मभित्र. ओहो कति राम्रो सुगाहरू. ओहो कति राम्रो गीत गाउँदै बसिरहेको छ. यता चाहिँ टर्की यता फर्की. ल फर्केन मन लागे. ल बटाई पनि पो पाउँदो रहेछ. यहाँ कसैलाई बटाईको मासु अन्डा चाहिन्छ भने त सम्पर्क गर्नु होला अरे. क्या यो बच्चाहरू अन्डाहरू किन्नमा चाहियो भने यहाँ पाउँछ. यो 8 रुपैयाँ गोटा. अनि यो बटाई चाहिँ हामीले किन्न पर्यो भने जोडीको. यो चाहिँ दाइले सोध्नुपर्छ. ए आज मेन मान्छे हुनुहुन्न हो. अनि यो कालिजको चाहिँ के छ भाइ. कसैले पाल्नु चाह्यो भने बिरुवाहरू पाइन्छ यहाँ. यसको बच्चा बच्चा पाइन्छ हो. कसरी बच्चा ए अर्डर दिनुपर्छ. जोडीको हिसाबले हुन्छ कि कस्तो हुन्छ यहाँ चाहिँ. यो त दाइसित कुरा गर्नुपर्छ. अर्डर चाहिँ क्लियर. ए कसरी बेचिरहेछ कालिज अहिले ठुलोलाई 3500. एउटाको 3500 है. कति केजी हुन्छ भाइ एउटा. यो तौलिने होइन अन्दाजी कति होला. 1.5 केजी. अनि छानेर लिन पाइने हो. ल कालिज त परतिर रहेछ. यसरी जाली लाएर राखेको छ यस्तो. तर आज यहाँको मेन मान्छे चाहिँ नभएको कारणले हामीले राम्रो घुम्न नपाउला छ.
यसरी कालिज तल तल बसिरहेछ। यो चाहिँ जाली लाने उडेर गइहाल्छ भनेर यसरी लगाएको रहेछ। ऊ मासतिर भालेहरू पनि रहेछ। ल है कसैलाई कालिजको मासु खानु मन पऱ्यो भने यता आउँदा हुन्छ। एउटाको 3500 रे। चरा चारो दिन्छ भनेर किन भाग्नु खोजेको? बटाई यो चाहिँ एकदम बटाईको उहरू चाहिँ अन्डा चाहिँ दमको लागि एकदम राम्रो हुन्छ भन्छ है, औषधि हुन्छ भन्छ। बटाई खेती पनि रहेछ, चरा खेती, टर्की खेती, अनि अर्को के अरे कालिज खेती के हो के यहाँ त। किन भाइ यो चाहिँ अर्कै खालको त्यो अर्कै खालको छ त? ए हो, भाले चाहिँ कालो हुँदो रहेछ, कलरफुल हुँदो रहेछ, पोथी चाहिँ यस्तो। अनि हाम्रो टोलीहरू बाटो लागे, अब मासतिर डाँडातिर गयो होला जस्तो छ। आजको यहाँ मेन दाइ नहुनु भएको कारणले गर्दा हामीले कालिजको बारेमा राम्रो इन्फर्मेसन लिन पाएनौँ, अनि राम्रो घुम्न पनि पाएनौँ। स्टाफ भाइ मात्रै रहेछ, अनि त्यसले गर्दा उहाँलाई फोर्स गर्ने कुरो पनि भएन। भरे उहाँलाई समस्या पर्न सक्छ भनेर हामीले एक दुईवटा कुराहरू यसो सोधेर बुझेर फिर्दैछौँ। ल आउनुभयो नाना हजुर। पछाडि आउँदैछ भाइ र भतिजो चाहिँ। ओहो यो किन यो नम्बर ठोकेको रहेछ त? प्रत्येक रुममा नम्बर ठोकेको रहेछ, किन हो त्यो चाहिँ थाहा भएन। हाम्रो नाम जस्तै हो क्या यिनीहरूको, यो हराउँछ हराउँदै त्यो सबै या जोस् यहाँनिर रुख नहराओस् भनेर यो वन कार्यालयकै काम त होला नि होइन? वन व्यवस्थापन गर्नेको राम्रोसँग रेखदेखको लागि राम्रो म्यानेजमेन्ट रहेछ। यति भयो पनि कस्तो राम्रो देखेको सल्लाह गाडी। ओहो हाम्रो बाटो धुलो चाहिँ धुलो धुलो उड्ने टाइपको रहेछ। यता तलबाट आएको हामी कस्तो चिसो हावा लागिरहेको। कति राम्रो के यो सल्लाह गाडी, साह्रै राम्रो सल्लाह गाडी। लापुरी भन्दै म तपाईँको आरोग्य नेपाल कान्छ हाम्रो घरबाट यहाँ आउनु हामीलाई कति टाइम लाग्छ होला? सरसर आउनु पऱ्यो भने 10-12 मिनट। 10-12 मिनट? ओहो नजिक रहेछ है? नजिकै हो। नाना आउनु हुँदैछ, नानाले टर्निङ मार्नुभयो। हाम्रो नाना पनि एउटा हात छोडी छोडीको पुरा गीत दिँदैछ त। मन पर्यो हो, त्यही भएर मसँग हिँड्नुहोस्, म कुना पुऱ्याउँछु अरे के। भाइहरू आउँदैछ पछि, भाइ र नौजी पछि आउँदैछ। भाइ र भतिजो चाहिँ नानाको पछि यहाँ भाइ र म चाहिँ अगाडि छौँ। सबैजना पछि आउँदैछ, हामी चाहिँ अगाडि छौँ किनभने हामी यो ग्रुप हेड हो अरे के। आजको टिमलाई लिड गर्ने लिडर हो हामी चाहिँ, त्यही भएर हामी चाहिँ अगाडि छौँ अरे नि त। फेरि टर्निङ लाखुरी भनेको मजाले गजबले देख्दो रहेछ। हाम्रो बाइकको स्पिड बढेको हो अलिक, आस्ते आस्ते नहतारेउ छोडिन्छ नाना र भाइहरू। उनीहरू पहिलोचोटि हो, बाटो कन्फ्युज हुनसक्छ। फेरि टर्निङ लिनुपर्ने हो। ओहो फेरि रोटी घुमाउनु पर्ने भयो रहेछ यहाँबाट। ल यताबाट आउँदैछन् नाना, यता हामी उकालो लाग्यौँ। दुईजना चाहिँ धुलो खाँदै हाँस्दैछ। कति धेरै क्या इट्स अ बिग मिस्टेक नट टु ब्रिङ अ ट्राइपोड। मैले सम्झिँदै थिएँ, तर नानाले हतार गर्नु लगाएर छिटो गर भाइहरू आइसके, कति टाइम लाग्यो भनेर कराउनु भएर यतिकै बिर्सेछु। रेडी चाहिँ गरिरहेको थिएँ। पार्किङ हो कान्छ। ल हामी आइपुग्यौँ है। यहाँ चाहिँ तर बाटो यस्तो रहेछ। ट्राई मार्के देखो त नाना। यी हौ यी पार्किङ गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। अनि हाइकिङ गर्नु परेन ल अब उकालो लागौँ है त। यहाँनिर पार्किङ गऱ्यो। अब यो बाटो हाम्रो रिसोर्टतिर जाने बाटो चाहिँ यहाँ छ। ल आजको लिडर चाहिँ यता भइहाल्यो। अब 1 घन्टा हिँड्नुपर्छ। होइन निस्केको हो।
अहिलेसम्म बाइकको कम्पिटिसन अब फेरि कुद्नुको कम्पिटिसन बाइक पनि लाँदैन हो आइपुग्यो है हाम्रो आजको डेस्टिनेसनमा हाम्रो आजको रिसोर्टको नाम के हो भनिदिइहाल त कान्छ 4 चोटि आउने अनि रिसोर्टको नाम चाहिँ थाहा नहुने हेर है सबैजना धुलोले पुरिएको पैसा बिनाको पाउडरले छोपिएको अवस्था फुस्रो र फाटो देखिरहेको छ कालो कलर त झन् यस्तो राम्रो पो रहेछ त टक्क भर्याङ लगाइदिएको रहेछ यी ढुङ्गाले चितलाङ हामी रिसोर्टभित्र एन्टर गर्दैछौँ है त ल सबैले सवार गरिसियोस् त अनि त्यसपछि म गर्छु साबुनले हात धुलाउँ कोरोना भगाउँ होइन त राम्रो रहेछ जे हो साइड भएर है मेरो पनि पहिलोचोटि हो राम्रो लाग्यो यस्तो राम्रो ठाउँमा आइपुग्यौँ ओहो यता दुःख गरेर मेहनत गरेर आएको अहिले चाहिँ रिलिफ फिल भयो है थकाइ पनि आज यहाँ हाम्रो भाइ पनि नयाँ हुनुहुन्छ फर्स्ट टाइम उहाँको पनि मेरो पनि फर्स्ट टाइम हो हाम्रो भतिजो र भाइ चाहिँ नमस्ते ओहो तपाईँको रेगुलर कस्टमर है यता उहाँले हामीले यहाँ डोडाउँदा यहाँसम्म ल्याइ पुऱ्याएको छ आज ए देउराली माउन्टेन रिसोर्ट रहेछ नाम चाहिँ मैले अहिले यहाँ बोर्डमा देखेँ ओहो ल कसैले बोर फिलिङ गरिराख्नु भएको छ भने ह्याङआउटको लागि चाहिँ यहाँ एकदमै हाइटमा एकदमै टावर जस्तो ठाउँमा यस्तो राम्रो रिसोर्ट यस्तो राम्रोसँग सञ्चालनमा आइरहेको रहेछ आउनु सक्नुहुन्छ घुम्नको लागि बस्नको लागि यो चाहिँ देउराली माउन्टेन रिसोर्ट ल एकचोटि भित्र पनि हामी एकचोटि एन्टर गर्छौँ है त अब एकचोटि म सरर घुमाइदिन्छु यता बेडको यस्तो राम्रो व्यवस्था थाहा रहेछ ल एकचोटि पस्दिहाल्नु पर्यो ल यति राम्रो रहेछ भाइले कुरा गर्दै थियो साँच्चीकै राम्रो आनन्द आउने रहेछ ल कसैलाई 1 नाइट 2 नाइट स्पेन्ड गर्नु छ भने चाहिँ यहाँनिर त्यसको पनि व्यवस्था रहेछ यस्तो राम्रोसँगै खानपिनको बस्ने सुत्ने यति राम्रो म्यानेजमेन्ट रहेछ मलाई चाहिँ एकदमै मन पर्यो यता बाथरुम भयो एट्याच बाथरुम रहेछ प्रत्येक रुमसँगै ओहो ग्रुपमा पनि आउनु मिल्ने टाइपको रहेछ यता पनि सेम यस्तै रहेछ यता ओहो कुखुरा पनि पाल्नु भएको रहेछ लोकल कुखुरा यसरी ओहो पहिला कस्तो राम्रो के भ्यू पनि देख्ने तर म अहिले भ्यू देखाउँदिनँ पहिला हामी आज हाम्रो यो रिसोर्ट घुमौँ यहाँनिर पनि बेडरुमहरू रहेछ यति राम्रोसँग म्यानेजमेन्ट गरेको यस्तो राम्रो म्यानेजमेन्ट रहेछ ल यता पनि ल यता मासतिर चाहिँ नपस्नु होला उकालो हिँडेर आएको अलिक थाकेको स्थितिमा छु त्यतिकै खिच्दाउ न त्यतिकै फोटो सेसन सुरु हो यता चाहिँ यता क्यामराम्यान रेगुलर क्यामराम्यान भइहाल्यो हाम्रो ऊ चाहिँ हो यो भक्तपुर है कान्छ यता साइड ए भक्तपुर त यहाँबाट मजाले देखिने रहेछ ओहो ल हजुर जे सबै देख्ने रहेछ यता कलङ्की कीर्तिपुर साइड पनि देख्दो रहेछ काठमाडौँ सबै त्यही त है आज अलिक धुमियो क्या दिन अब त चिनिहाल्यो आइहालिन्छ नि हामी यहाँ नजिकै त होला लामाटा हामी हाउजिङ अगाडि चोकमा ल हाम्रो यो रिसोर्टको बारेमा भनिदिनुहोस् न त केही पर नाइट कति छ के छ बर्थडे पार्टीहरू गर्नु पर्यो भने त्यसको लागि के छ हामीले 2700 गरेको छ पर पर्सन हजुर 27 27 बर्थडे पार्टी साटी गर्नु पर्यो भने बर्थडे पार्टीहरू भने त त्यसमा तपाईँहरू आएर
के खानुहुन्छ त्यही यति अनुसार हुन्छ अनि हामीले यहाँ 1 नाइट स्पेन्ड गर्नु पर्यो भने चाहिँ कस्तो रुमको हिसाबले लिनुहुन्छ कि पर व्यक्ति पर्सन 2700 मा ब्रेकफास्ट र डिनर दिएको छ हामीले अनि सर यो छ नि तपाईँहरूको यो मैले के भन्छ जस्तो ग्रुपमा आयो भने चाहिँ जस्तो मैले 4 जना 5 जना साथी भएर आयो भने चाहिँ हामीले एउटा रुम लियो भने एउटा रुमको पे गर्नुपर्ने कि एउटा रुममै 5 जना बसे पनि तपाईँ चाहिँ यहाँ चाहिँ जहाँ बसे पनि यहाँ टेन्टमा राखेर बस्यो नि त्यही रेट हो जहाँ बस्यो नि एउटै रेट एउटा रुममा 5 जना बसे पनि पर व्यक्ति नै लिनुहुन्छ ए त्यो अनुसार तपाईहरुले जुन अब यहाँ आउने गेस्टहरुलाई खुवाउनुहुन्छ नि फुडहरु त्यो चाहिँ कस्तो तपाईहरुले किन ल्याउनुहुन्छ कि आफै उत्पादन गर्नुहुन्छ जस्तो भेजिटेबल आइटम चाहिँ लोकल अब तपाई कति नि टाढो छ काठमाडौँबाट 11 किलोमिटर हो यहाँसम्म हजुर मैले यहाँ लोकल खुवाउँछु भन्दा मान्छे बेकुप बनायो भने हैन कतिले चाहिँ रिसोर्ट खोलेर आफ्नै उत्पादन गरिराखेको हुन्छ नि त आफैले उत्पादन गरिराखेको हुन्छ हुन्जेल त खुवाउन मिलिहाल्यो यहाँ आफै उत्पादन गर्न त एकदमै सुटेबल प्लेस पनि देखेँ मैले त्यही भएर सोधिहालेको तपाईहरुको आफ्नै उत्पादन हो कि भनेर ठुल्ठुलो ग्रुप हुँदा त तपाईँको एक नाइटमा सिधै भोलिपल्ट ग्रुपलाई फेरि त्यही अर्ग्यानिक खुवाउने त सम्भवै हुँदैन हामीले पनि धेरै ठुलो स्केलमा गर्ने होइन अलिअलि भने हुनसक्छ यता कान्छ यता चाहिँ पाइलट बाबा कता भनेको यता होइन पाइलट बाबा सबै त सेतो भवन हो ए हजुर पाइलट बाबा घ्याम्पे डाँडा माथि रानीकोट ए घ्याम्पे डाँडा यता हो घ्याम्पे डाँडा यो माथि त हो नि ए यता घ्याम्पे डाँडा पारी सिमपारीको डाँडा घ्याम्पे डाँडा पाइलट बाबा ओहो है भ्यू हेर ल त टावर जतिकै रहेछ यहाँ त बारदलीमा बसे जस्तो पुरै देखिने के ओ यो चाहिँ के गाउँ हो भाइ यो तल्लो डिस्ट्रिक्ट भाटपट्टि भक्तपुरको भाटपट्टि नै हुन्छ त्यहाँ ठिमीको यो ठुलो बिल्डिङ छ ए देखियो यो पेप्सीको लागि त्यो सन सिटी पेप्सीको लागि यो अब अझ बेलुका तपाईँको अझ बेलुकासम्म बस्ने टाइम छ भने तिमीले अब एकदिन हेर भक्तपुर चाहिँ यहाँबाट देख्दो रहेछ दामी भक्तपुरको के भन्छ पेप्सी गोलाको हाउजिङ पनि देख्दैछ अब जुम तान्नु नमिल्ने मेरो क्यामेराले के गर बारबटी सुपर मार्केट पनि देख्दैछ काठमाडौँ सिटी जे होस् नाइट स्टे गर्नको लागि चाहिँ इट्स अ भेरी सुइटेबल प्लेस so if somebody wanna enjoy the place you can come driving by yourself or you can come managing a taxi too किनभने ट्याक्सी पनि आउँछ यहाँ तल पार्किङ अघि मैले देखाइहालेँ एउटा ट्याक्सी म्यानेज गरेर आउनु भयो भने पनि एउटा ट्याक्सीमा कम्तीमा पनि 3-4 जना अटिन्छ होला सो इट्स अ भेरी एप्रोप्रिएट प्लेस फर ह्याङ आउट मेरो भाइहरू भतिजो नानाहरू चाहिँ यहाँ गफअफ गर्दै बसिरहेको छ भागे गर्छ त हो भने के हो दिदीलाई भूतै यस्तो देखेको क्या हो सुन्नु खोजेको म चाहिँ यता छु है सिङ्गल म चाहिँ सिङ्गल चेस अरे क्या मामा घामले त अनुहार त हेरिसक्नु भएन त ए यो खोल्नु भनेको सेकेन्ड टाइममा लगाएर फोटो खिच्नु थियो
हामी त नगएको मान्छे त्यति अब बिराले गइन्छ अनि त्यही भएर राम्रो लाग्छ के हो मिठो है तर नुन चाहिँ अलिक कडा जस्तो लाग्यो अन्त अचार पनि कस्तो मिठो लाग्यो चिकन लाउनु तपाईँ लाउने अब फेरि लगाएपछि गर्नु हुन्छ त्यो बस्दै गयो जस्तो मान्छे भिज्दै जाँदो रहेछ त्यही भएर मान्छे 15-20 वर्ष बसिरहेको छ मान्छे बस्ने त्यो हुनुभन्दा अगाडि बरु म घर गरेर आनन्दले बस्छु भन्ने मेरो चाहिँ भयो सोच्नु भेज मोमो चाहिँ कुन हो भेज मोमो छैन नि यो चिकन होइन मैले एउटा भेज मोमो मागेको थिएँ त एउटा भेज मोमो 2टा चिकन भनेको थिएँ ल उल्टो भएछ ठिकै छ होस् अब त्यसो भए हाम्रो पनिर पकौडा चिकन मोमो लु खाऊँ न त मिठो बनाउँदो रहेछ है मोमो पनि चिकन मोमो खाने यतामा खिच्नु त यो चाहिँ बक होइन त त्यो बक हो पनिर पकौडा मैले फर्स्ट टाइम खाएको मिठो रहेछ भिडियो त के हो जस्तै दही जस्तै हालेछ त होइन दही जस्तै हालेछ होइन पनिर हो क्या त ए खिचेको तिमीले खिच्दैछ भयो यस खुट्रुको त झार्नु होला लिम्बू दाइ कस्तो चाहिँ है है मानसिक त्यो मानसिक हो के त्यो भित्र चाहिँ के लाग्यो पनिर हो के कहाँ यो त होइन त चिल्ली त पनिर पकौडा हो के यो चिल्ली त आउनु बाँकी छ कस्तो मिठो अलिकति लाग्नु होइन नि आयो तिम्रो चिकन सबैजना खाने हो नि हात कहाँमा खाने यो के चिउरा खाने अरे कति भने आधी केजी बनाइदिएको हो कान्छ पेपर ल्याउनु अब चाहिँ छुनु मान्छ कि बिरालु आयो तँलाई खाने बेला चाहिँ ल्याउने मलाई कस्तो मन पर्यो सबैमा लाउने हो सबै टेस्टी रहेछ हौ यहाँको खानेकुरा नपत्याएको है मोमोहरू कस्तो मिठो क्या कहिले काहीँ माथि छटभरि गरेर तपाईँहरू पनि खानु छ भाइ यो ट्राई गर्नु न मिठो छ होइन खाइरहेको छु नि ट्राई गर्छु अलिक पर लान्छ चिल्ली सबैमा लाउँछु साँच्चै मिठो रहेछ मोमो पनि मिठो रहेछ हाम्रो नवीन चाहिँ यहाँ भान्सा गर्दैछ एकदम अच्छासँग गर्छु म एक्सपर्ट भान्सा फेरि ऊ चाहिँ आफ्नोमा धेरै धेरै राख्छु अरूलाई थोरै थोरै होइन जसले म काट्छ उसले हात चाट्छ अरे नि त तर क्यामेराले अलिक अँधेरो अँधेरो आएको अवस्था भयो क्या एक प्लेट भनेको त आधी केजी पो भयो यो त पहिला त नला भयो त्यति नै त्यस्तै सिस्टम होला नि त्यो पनि धेरै हुन्छ होला पिरो छ भने म खाँदै अनि चिल्ली त नामै चिल्ली खाइसक्यो वरी भाँडाकुँडा उठाउन थाल्यो अब चिसो चिसो जाडो जाडो झन्झन बढ्यो अब घरतिर लाग्नु पर्ला जस्तो छ अब हाम्रो नानाले बिल सिल गरेर तिर्नुहुन्छ गएर अनि घर लाग्ने सबैजना उयो सेटिस्फाइड भनेर उफ्रेर जानु पर्ला जस्तो अब के को मेरो खिचिराखेको भनिदिनु केही भनिदिनु त एउटा झिल्के डान्स जाओस् त लु थ्याङ्क यू सो मच तपाईँहरूको खानेकुरा आइटमहरू एकदमै टेस्टी एकदमै मिठो लाग्यो वी आर सेटिस्फाइड फेरि आउँला हेलो हामी घर आइपुगेको अवस्था अनि भाइ चाहिँ त्यहाँ नानाकोमा काम गर्ने आएको छ र ऊ त्यहाँ काममा लाग्यो अर्को भाइ तलतिर उसको काममा गइसक्यो अनि भतिजो पनि घर पुगिसक्यो म चाहिँ नानाकोबाट मेरो घर जाँदैछु आज चाहिँ नानालाई चाहिँ नानाले साग टिप्दिएर साग लिएर आउँदैछु सो बिदा माग्ने बेला भयो कृपया हाम्रो भिडियो मन पर्यो भने हेर्दै गर्नुहोला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सो अहिलेको लागि चाहिँ बिदा माग्नु पर्ला ल बाई भनिदिनुहोस् बाई बाई अर्को भिडियोमा भेटौँला